तिलोत्तमा अत्यन्त सुन्दर नाम छ। तिलोत्तमा नदीसँग जोडिएको नाम छ। यसको पृष्ठभूमिको पनि साथीले सम्झना, नामाकरणको पृष्ठभूमिको पनि साथीले चर्चा गर्नु, सम्झना गर्नु। यो कस्तो ठाउँमा छ भनेदेखि यो अब अहिले नगरपालिका छ। ग्रेजुअली विकास हुँदा यो उपमहानगरपालिका हुनुपर्ने हो। नगरपालिकाबाट त उपमहानगर हुन्छ नि त। तर यो हुँदै के छ भने उपमहानगरलाई फर्केर एकचोटि महानगर बन्दैछ। म यहाँलाई बताउन चाहन्छु, अघिल्लो पटक हामीले नगरपालिकाको मेयरको लागि, नगरपालिकाको उपमेयरको लागि, नगरपालिकाका वडा अध्यक्ष र सदस्यहरूका लागि हामीले मत मागेर हिँड्यौँ। अब आउने निर्वाचनमा हामी महानगरको नगर प्रमुखका निम्ति, महानगरको नगर उपप्रमुखका लागि, वडा सदस्य अध्यक्षहरूका लागि भनेर मत माग्छौँ। हामी त्यो ठाउँमा छौँ। र मैले बेला बेलामा यो आँखा दायाँ बायाँ चाहिँ आँखालाई छर्ने गरेको छु। मैले चाहिँ वास्तवमा यतातिर यो पर्दा लगाइदिनु भयो कार्य चाहिँ आयोजनाका लागि त यो पर्दा आवश्यक नै छ। तर परसम्म कम्पाउन्ड वाल हेर्न नपाउँदा बडो नमजा लाग्थ्यो। यहाँ मनसँग आएपछि देखिरहेको छ परसम्म कम्पाउन्ड वाल छ। यहाँका खास गरी कुञ्जलापुरका यहाँका आदरणीय महानुभावहरूप्रति म हृदयदेखि सम्मान गर्छु। यस्तो महत्त्वपूर्ण ठाउँमा, प्राइम लोकेसनमा यहाँले यति महत्त्वपूर्ण जमिन 9 बिघा 15 कट्ठा जमिन, राउन्ड फिगरमा भन्दा 10 बिघा भन्दा हुन्छ, करिब 10 बिघा जमिन यहाँले यो ठाउँमा सुरक्षित राख्नु भएको थियो। त्यसले गर्दा आज हामी यो भव्य नगरपालिकाको भवन निर्माण गर्न सकेका छौँ। यहाँ फाउन्टेनको कुरा गर्नुभयो, ग्रिनेरीको कुरा गर्नुभयो, बगैँचाको कुरा गर्नुभयो, पार्कको कुरा गर्नुभयो, धेरै धेरै चिजहरू यहाँले बनाउने कुरा गर्नुभएको छ। म यहाँसँग प्रस्ताव गर्न चाहन्छु, यो 10 बिघा जमिनमा अब हामी यो नगरपालिकाको भवनसँगै अर्कोचोटि महानगरपालिकाको भवन शिलान्यास गर्छौँ र यो महानगरपालिकाको कार्यालय बन्छेको। तपाईँ बुटवलदेखि सिद्धार्थनगरसम्म जानुहोस्, तपाईँ देवदहदेखि तपाईँ चाहिँ सैना मैनासम्म जानुहोस्, वा ओम सत्य जानुहोस्, अथवा सियानी शुद्धोदन जानुहोस्, सबैका निम्ति केन्द्र भागमा कुनै ठाउँ पर्छ भने यही तिलोत्तमा पर्छ, यही ठाउँ पर्छ। त्यस कारण आज यो ठाउँ नगरपालिकाको प्रशासनिक कार्यालय हामीले चाहिँ उद्घाटन गर्न हामी सफल भएका छौँ। अब यो ठाउँमा महानगरको कार्यालय सञ्चालन हुन्छ। यो भवनले पुगेन भने हामी अर्को भवन बनाउँछौँ, तर महानगर यहाँबाट सञ्चालन हुन्छ। हामी यो ठाउँलाई महानगर बनाएर छाड्छौँ, महानगर बनाएर छाड्छौँ। महानगर बनाउने रूपन्देहीवासी जनताको चाहनालाई, यहाँका जनताको चाहनालाई बुटवलदेखि सिद्धार्थनगरसम्म, देवदहदेखि सैना मैनासम्म यो भूभागका जनताको जुन महानगरवासी बन्ने चाहना छ, त्यो चाहनालाई हामी पुरा गरेर छाड्छौँ। यस अर्थमा मेरो आज साँच्चै भन्नुहुन्छ भने खुसीको ठेगानै छैन। अघिल्लोचोटि यो भवन शिलान्यासका निम्ति यस्तै दौडादौड गरेर हतार गरेर के गर्न खोज्या होला भने जस्तो गरिकन हतारमा चाहिँ शिलान्यास गर्ने स्थिति बनायो। के कस्तो हतारमा गर्नु पर्यो भने आज आनन्दसँग शिलान्यास गर्दाको हतार पनि बिर्सिएर त्यसको पनि क्षतिपूर्ति हुने गरी 2, 3, 4, 5 कति बच्चा बज्दै गर्नु, घडीको सुईतिर आँखै नलगाइकन हामी यो कार्यक्रममा बडो उत्साहका साथ सहभागी भएका छौँ, खुसीका साथ सहभागी भएका छौँ। म फेरि एकपटक यहाँका जनप्रतिनिधि साथीहरूलाई, नगर प्रमुख, उपप्रमुख लगायतका सबै जनप्रतिनिधि साथीहरूलाई हृदयदेखि म सम्मान व्यक्त गर्छु, आदर व्यक्त गर्छु। तपाईँहरूको सफल र सार्थक नेतृत्वका लागि म सम्मान व्यक्त गर्छु। अब हामीले गर्नुपर्ने धेरै काम छन्, धेरै काम गरेका छौँ, अझ धेरै काम छन्। हामीले म के ठान्दैछु भने विकासमा अगाडि बढ्नका लागि सबभन्दा पहिला विकासको सपना देख्नुपर्छ। जसले विकासको सपना पनि देख्दैन त्यसले विकास गर्ने त परको कुरा। सपना देख्नुपर्छ, सपनालाई योजनामा ढाल्नुपर्छ, अनि योजनामा ढालिसकेपछि त्यसलाई कार्यान्वयन गर्नका लागि योजनाबद्ध चरणबद्ध प्रयासहरू गर्नुपर्छ र हामी विकासलाई गति दिन सक्छौँ। यस दृष्टिकोणले हेर्दा हामीले यो रूपमा मैले बारम्बार भन्ने गरेको छु, रूपन्देही जिल्ला देशको विकासको रोल मोडल हो। देशका अरू भागबाट विकास सिक्नका लागि कहीँ जानुपर्छ भने रूपन्देही जानुपर्छ।
भनेर रूपन्देही जिल्लाले विकासको मानकको भूमिका निर्वाह गर्दैछ। तपाईँ देशका अरू भागहरूमा जानु, यो विकासको मानकको भूमिकामा रूपन्देही जिल्लाले आफूलाई प्रस्तुत गर्दैछ देशका सामनेमा। त्यो रूपन्देही जिल्लाको पनि केन्द्र भागमा छ तिलोत्तमा। त्यसबाट हामीले थालेका केही महत्त्वपूर्ण विकासका आयोजनालाई पूर्णता दिनु छ। केही आयोजनाहरू हामीले सुरु गर्नु छ, केही आयोजनाहरू तयारीको चरणमा छन्, तिनलाई हामीले अगाडि बढाउनु छ। म यहाँलाई भन्न चाहन्छु, अहिले म तपाईँहरूको चाहिँ अहिले सायद 2-4 दिनभित्र यहाँको फेसबुकमा अथवा यहाँले कुन सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, यहाँ ट्विटरमा होला अथवा चाहिँ अरू सामाजिक सञ्जालहरूमा यहाँले हेर्न सक्नुहुन्छ। हामीले पहल गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेका हौँ। त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले चाहिँ के भन्दाखेरि अब त्यो प्रथम चरणको काम सम्पन्न भएर उद्घाटनको नजिक आइपुगेको छ, सम्पन्न हुँदैछ र उद्घाटनको नजिक आइपुग्दैछ। हामी दोस्रो चरणको काम सुरु गर्दैछौँ। दोस्रो चरणको काममा यो टेक्निकल भाषामा T2 भन्छ, टर्मिनल बिल्डिङ 2 हामी बनाउँदैछौँ। अहिलेको टर्मिनल बिल्डिङलाई जुन अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङका रूपमा चाहिँ अहिले चाहिँ बनेको छ, त्यसलाई हामी डोमेस्टिक आन्तरिक उडानका निम्ति प्रयोग हुने टर्मिनल बिल्डिङका रूपमा प्रयोग गर्छौँ। र अर्को अत्याधुनिक, त्यसको तपाईँले अहिले चाहिँ त्यसको भिडियो पनि हेर्न सक्नुहुन्छ हामी कस्तो बनाउँछौँ भन्ने कुराको। त्यो अत्याधुनिक संसारका सबै आधुनिकतम टर्मिनल बिल्डिङहरूमा जे सुविधाहरू समावेश गरिएको छ त्यस्ता सुविधाहरू समावेश गरिएको अत्याधुनिक टर्मिनल बिल्डिङ हामी बनाउँदैछौँ। हामी इन्ड टु इन्ड भनेको छेउदेखि छेउसम्म हामी ट्याक्सीवे बनाउँदैछौँ, पार्किङ बनाउँदैछौँ, अरू चिजहरू बनाउँदैछौँ, एरोब्रिजहरू राख्दैछौँ। साँच्ची नै देशको सबैभन्दा राम्रो पछि बन्ला निजगढ कहिले बन्छ, हामीले बनाउनु छ निजगढ पनि, त्यसलाई अगाडि बढाउनु छ। तर बनेका एयरपोर्टहरूमा सबभन्दा राम्रो व्यवस्थित अन्तर्राष्ट्रिय उडान भर्न सकिने त्यस प्रकारको चाहिँ विमानस्थल हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई त्यस रूपमा अगाडि बढाउँदैछौँ। पहिलो चरणको उद्घाटन गर्ने र दोस्रो चरणको सुरुवात गर्ने त्यस हिसाबले हामी अगाडि बढाउँदैछौँ। सडक पूर्वाधारको कुरा यहाँलाई मैले भनिरहनु पर्दैन। हामीले जति बेला बुटवल सुनौली सडकको निर्माण कार्य आरम्भ गरेका थियौँ, मान्छेले गिजाएका थिए के गर्छन् के धुलो मात्रै उडायो यसले भनेर। धुलो उडेकै हो, धुलो पनि भएकै हो। तर यो हामीले निर्माण गरेको सडकले देशका अरू भागमा राम्रा सडक पनि बन्छन्, स्तरीय सडक पनि बन्छन्, एक्सप्रेस हाइवे पनि बन्छ भनेर त्यो मानक यसले स्थापित गरेको छ। अरू ठाउँमा पनि अब यस प्रकारका सडकहरू निर्माण गर्ने श्रृङ्खला सुरु भएको छ। हामीले बुटवल सुनौली सडक मात्रै बनाएका छैनौँ। हामीले यहाँले देख्नुहुन्छ बुटवल सुनौली सडक निर्माण गर्दा अलिक झन्झट भयो, तर अहिले तपाईँ देख्नुहुन्छ भैरवाबाट बुद्धचोकबाट लुम्बिनी जाने सडक तुलनात्मक छोटो समयमा गुणस्तरीय ढङ्गले सम्पन्न भएको छ। हामी त्यही ढाँचाको सडक बुटवलदेखि गैँडाकोटको निर्माण गर्दैछौँ। बुटवल सुनौली जस्तै सडक बनाउँदैछौँ। बुटवलदेखि चन्द्रौटासम्मको सडक, त्यसपछि क्रमशः कोवलपुरसम्म महेन्द्रनगरसम्मको सडक हामी बनाउँदैछौँ। त्यही ढङ्गको सडक बनाउँदैछौँ। हामीले बुटवलबाट पोखरा जाने सडकलाई जुन सिद्धार्थ राजमार्ग छ, त्यो सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनको सडकको रूपमा स्तरोन्नति गर्दैछौँ। हाम्रोमा के रहेछ भनेदेखि आफैले सुरु मार्ग निर्माण गरेको अनुभव नै छैन रहेछ। त्यो सुरु मार्ग निर्माण गर्नका निम्ति कसरी टेन्डर गर्ने, कसरी बिड डकुमेन्ट गर्ने, त्यो बिड डकुमेन्टको एउटा स्ट्यान्डर्ड फर्मेट समेत पनि हामी सहराइन्छौँ। यहाँको प्रेरणामा हामीले यो जिल्लाबाट प्रतिनिधि गर्ने हामी जनप्रतिनिधिहरूले बजेटको व्यवस्था गर्न लगायौँ। सरकारले बजेटको व्यवस्था भयो सिद्ध बाबा सुरु मार्गको लागि। बजेटको व्यवस्था भइसकेपछि पनि त्यो बिड डकुमेन्ट बनाउनका लागि अनेक श्रृङ्खलाहरूलाई पार गर्दै अब हामी बिड डकुमेन्टलाई अन्तिम चरणमा ल्याइपुगेका छौँ। केही समयको होला 1-8 महिना अथवा 2-4 हप्ताको अन्तरालमा हामी सिद्ध बाबा सुरु मार्गको बिडिङ गर्ने, कन्ट्र्याक्टर हायर गर्ने हिसाबले, निर्माता हायर गर्ने हिसाबले बिडिङ गर्ने, त्यो टेन्डर गर्ने त्यो तहको नजिक हामी आइपुगेका छौँ। हामी सिद्ध बाबा सुरु मार्ग हामी बनाउँछौँ। तिनौँ दाना कोरिडोर सडकको कुरा गर्दा मान्छेले के हो यो कोरिडोर सडक कस्तो हुन्छ भनेर भनिरहेको। तिनौँ दाना कोरिडोर सडक अब यस्तो बन्छ, यो हाइवेको छेउमा बस्ने मान्छेले तिनौँको किनारमा गएर बस्न पायो हुन्थ्यो भन्ने ढङ्गले हामी बनाउँदैछौँ। त्यो बन्यो। प्रथम चरणको काम हामीले चाहिँ नगरघाटमा शिलान्यास गऱ्यौँ।
अब दोस्रो चरणका निम्ति स्रोतको व्यवस्था भएको छ, त्यसको निम्ति पनि हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ। र यो चाहिँ तिनाउको किनारमा बस्ने मानिसहरू सबभन्दा मनोरम ठाउँमा बस्ने खालको स्थिति हुन्छ। नदी कटानको चिन्ता गर्नु परेन, स्वच्छ हावा नदीको किनारमा। पछि हामीले म चर्चा गर्छु पछि यहाँसँग कालीगण्डकी तिनाउ डाइभर्सन गर्नु छ, कलकल कलकल हिमालबाट बगेको पानी तिनाउमा आउँछ, त्यसको किनारको बस्ती कति मनोरम कति आकर्षक हुन्छ होला। तिनाउमा गएर तिनाउको किनारमा किन बस्न पाइएको छ भनेर भन्ने तहको हामीले चाहिँ तिनाउ दानव कोरिडोर सडक हामी निर्माण गर्दैछौँ। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। आजका आज भोलिका भोलि निर्माण सम्पन्न हुँदैन, केही समय त लाग्छ, तर त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्यहरू हामीले गरेका छौँ। यहाँहरूले देख्नु भएको छ तिनाउ दानवमा अब साथीहरूले पुल माग्न छोड्नु हो, जनताले पुल बनाइदेऊ भन्न छोड्नु भएको छ। पहिला एउटा पुल भए पनि चाहियो हामीलाई भन्नुहुन्थ्यो, अहिले पुल माग्न छोड्नु भएको छ। टोल टोलमा केही किलोमिटरको अन्तरालमा पुल, यहाँ पुल त्यहाँ पुल त्यहाँ पुल त्यहाँ पुल। तपाईँ चाहिँ बस निर्वाहदेखि माथि चाहिँ बुटवलको नगरपालिका भवनको अगाडिपट्टिसम्म जानुहोस्, एकाध किलोमिटरमा पुलै पुलको एउटा अवस्था। मोटरेबल पुल हामी त्यस गरी पुलहरू निर्माण गरेका छौँ। दानव नदीमा पुलहरू निर्माण गरेका छौँ, रोहिणी नदीमा पुलहरू निर्माण गरेका छौँ। आन्तरिक पूर्वाधारका दृष्टिकोणले पनि, सहरीकरणका दृष्टिकोणले पनि सडक, ढल, खानेपानी लगायतका आयोजनालाई हामी प्रभावकारी रूपले अगाडि लगिरहेका छौँ। हामी झुम्सा खोला खानेपानी आयोजना सञ्चालन गर्दैछौँ। हामीले अरू महत्त्वपूर्ण कामहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल द्रुत गतिमा निर्माण कार्य भइरहेछ। सुरुमा भएन, ढिलो भयो भनेको, अहिले ढिलो भयो भन्ने कसैले भन्दैन। पत्रकार साथीहरूले पनि ढिलो भयो भने साड्नु भएको छ। राम्रो द्रुत गतिमा कामहरू भइरहेछ, हामी त्यसलाई छिटो छिटो गरेर सम्पन्न गर्छौँ। हामीले चाहिँ अरू धेरै यही तिलोत्तमा नगरपालिकामा हामीले चाहिँ 200 बिघा जमिनमा सरकारी समितिको मेडिकल कलेज निर्माण गर्नका लागि आयोजनाको कार्यालय उद्घाटन गरेको मात्रै होइन, त्यसको EIA अन्तिम चरणमा पुगेको छ। DPR निर्माणको काम अन्तिम चरणमा पुगेको छ। EIA सकिएसँगै DPR सकिएसँगै हामी निर्माण कार्य प्रारम्भ गर्छौँ। त्यो तहमा हामी तिलोत्तमामा सरकारी समितिको मेडिकल कलेजको कुरा गर्दैछौँ। म यहाँलाई भन्न चाहन्छु, समयक्रममा त्यो मेडिकल कलेज मेडिकल युनिभर्सिटी हुनेछ। सारा मेडिकल कलेजहरू त्यसको अधीनमा हुने, त्यस्तो छाता सङ्गठनको भूमिकामा रहने हिसाबले मेडिकल युनिभर्सिटीमा बदल्ने हिसाबले हामी त्यस प्रकारको डिजाइनका साथमा, त्यस प्रकारको योजनाका साथमा, हामीले त्यस प्रकारको लगानीको साथमा हामीले त्यसलाई अगाडि लग्दैछौँ। हामीले लुम्बिनी विश्वविद्यालयको कुरा गऱ्यौँ। लुम्बिनी विश्वविद्यालय हेर्न जाँदाखेरिमा एउटा चाहिँ स्कुल जस्तो छ, सानो युनिभर्सिटी भनेको छ, यति कुत्रुको संरचना छ। हामीले बिचमा ठाउँहरू खोज्यौँ, यो ठाउँ खोज्यौँ, त्यो ठाउँ खोज्यौँ। अन्ततः देवदहमा शीतलनगरबाट नजिकै हामीले चाहिँ 61 हेक्टर, राउन्ड फिगरमा भन्दा 90 बिघाभन्दा बेसी, 100 बिघा पनि हारैमा भन्न सकिन्छ, त्यति जग्गा हामीले चाहिँ खोज्यौँ। अस्ति मात्रै मन्त्री परिषदले त्यो जग्गा लुम्बिनी विश्वविद्यालयको नाममा लुम्बिनी विश्वविद्यालयलाई प्रदान गर्ने निर्णय गर्यो। अब त्यसको गुणयोजना निर्माण भएको छ। हामी चाहिँ संरचनाहरू निर्माण गर्छौँ, फ्याकल्टीहरू कृषि गर्छौँ र हामीले अब हाम्रो आँगनमा बहुविषयक विश्वविद्यालय लुम्बिनी विश्वविद्यालय, हाम्रो आँगनमा बहुविषयक लुम्बिनी विश्वविद्यालय बन्दैछ। र संसारले पुरानो विश्वविद्यालयको नाताले त्रिभुवन विश्वविद्यालयलाई चिन्ला। नेपालको पुरानो विश्वविद्यालय कुन हो भनेर भन्दा त्रिभुवन विश्वविद्यालयलाई चिन्ला। तर त्रिभुवन विश्वविद्यालयपछि दुनियाँले चिन्ने विश्वविद्यालय नेपालमा अर्को कुनै हुनेछ भनेदेखि त्यो लुम्बिनी विश्वविद्यालय हुनेछ। हामी त्यस रूपमा हामीले ठाउँलाई लाग्दैछौँ। भोलि मात्रै हामीले मोतीपुरमा आधुनिक मोडर्न इन्डस्ट्रियल पार्क, अत्यन्त आधुनिक र व्यवस्थित औद्योगिक पार्कको निर्माण गर्दैछौँ। के मान्छेले भ्रम सृजना गरेका छन्, त्यो जरुरी छैन। हामी भूमिहीनहरूका पक्षमा, सुकुम्बासीका पक्षमा, गरिबका पक्षमा, श्रमिकका पक्षमा, महिलाका पक्षमा, दलितका पक्षमा काम गर्ने राजनीतिक शक्ति हौँ हामी। त्यस कारणले भूमिहीनहरूलाई बेघरबार भनेर, बेदखल गरेर, विचलित पारेर हामी चिज संरचना निर्माण गर्ने त्यो हाम्रो मान्यता होइन। र केही मान्छेले भ्रम सृजना गर्ने कोसिस गरेका छन्, त्यो भ्रममा पर्नु जरुरी छैन। हामी अत्यन्त आधुनिक र व्यवस्थित इन्डस्ट्रियल पार्क
यो यही चाहिँ के भनेदेखि मोतीपुर औद्योगिक क्षेत्र निर्माण गर्दैछौँ। त्यो तिनाउ नदीको किनारको पूर्वपट्टि पनि केही हुन्छ, तिलोत्तमामा पनि केही भूभाग पर्छ, पश्चिमपट्टि पनि केही भूभाग पर्छ। त्यसरी हामी एउटा मोडल एउटा इन्डस्ट्रियल पार्क बनाउँदैछौँ। आज बिहान मात्रै हामीले यही माथि चाहिँ यही वडा नम्बर 6 मा एउटा स्पोर्ट्स के भनियो स्पोर्ट्स पार्क करिब चाहिँ 26 मध्ये 24वटा खेलहरू खेल्न सकिने, अन्तर्राष्ट्रिय स्तरका म्याचहरू गर्न सकिने त्यस प्रकारको पार्कको निर्माणको लागि साथीले तयारी अगाडि बढाउनु भएको छ। केही हामीले डिपिआर निर्माणका लागि पैसाको प्रबन्ध गर्यौँ, केही संरचनाहरू पनि बनेका छन्। साथीलाई हामीले भन्यौँ तपाईँले राम्रो अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न मिल्ने त्यस प्रकारको स्पोर्ट्स पार्क बनाउनुहोस्, त्यसको डिजाइन गर्नुहोस् भनेर त्यो डिजाइन भएको छ। साथीले देखाउँदै हुन्थ्यो कति लाग्छ भने चाहिँ सबै डिजाइन उहाँले त्यो 3D मा बनाउनु भएको थियो। हामी प्रोजेक्टरबाट हेऱ्यौँ अनि सबै एकदम आकर्षक छ, मनोरम छ। साँच्चै नै त्यसले चाहिँ खेलाडीलाई, दुनियाँका खेलाडीलाई आकर्षित गर्छ। तर त्यो कस्ट कति लाग्छ भन्दा उहाँले भन्दै हुन्थ्यो 16 अर्ब लाग्छ। ठिक छ, लाग्छ 16 अर्ब, बनाउने हो केही समय अलिकति ढिलो चाँडो होला, तर बनाउने हामी त्यो बनाउँछौँ भनेर ल्याएको छ। तिलोत्तमामा तपाईँ भन्नुहोस् 16 लाखको, यसरी 16 अर्बको, 16 लाख भन्ने 16 लाख कहाँबाट भन्नु, 16 अर्बको लागतमा हामीले चाहिँ त्यो स्पोर्ट्स पार्क हामीले निर्माण गऱ्यौँ भनेदेखि त्यसले के सन्देश दिला यो चिज छ। र मैले के भनिरहेको छु भनेदेखि रूपन्देही जिल्लाको विकाससँग अहिले तपाईँलाई म बताउन चाहन्छु। दात्री डिकाहरूको पनि एउटा गहिरो आकर्षण छ। तपाईँ वर्ल्ड ब्याङ्कको कुरा गर्नुहोस्, तपाईँ एडिबीको कुरा गर्नुहोस्, तपाईँ एटिएम ब्याङ्कहरूको कुरा गर्नुहोस्, सबैको आकर्षण लुम्बिनी रूपन्देही यो जिल्लामा चाहिँ लगानी गर्नको निम्ति सबै उत्सुक आकर्षित छन्। मैले एउटा योजना बनाएको छु, विकासमा रूपन्देही विगत वर्तमान र भविष्य भन्ने शीर्षकमा विकास आन्दोलनका अभियन्ताहरू, जनप्रतिनिधिहरू, विकास आन्दोलनका अभियन्ताहरू, सामाजिक जीवनका अगुवाहरू, पत्रकारहरू, विकासविदहरूको एउटा बृहत रूपन्देहीको विकास बैठक, विकास सम्मेलन हामीले गर्दैछौँ। त्यो विकास सम्मेलनका लागि मैले कार्यपत्र तयार गर्न साथीलाई लगाइरहेको छु। रूपन्देही विकासमा हिजो कहाँ थियो, आज कहाँ आइपुग्यो, भोलि हामीले कहाँ पुर्याउन चाहन्छौँ। नाङ्गो आँखाले चाहिँ मान्छेले हेरेर रूपन्देही आज यो ठाउँमा छ र यो ठाउँमा पुग्छ भनेर मान्छेले अनुमान गर्न सकुन्। त्यस हिसाबले हामी रूपन्देहीलाई विकासको मार्गमा द्रुत गतिमा, तीव्र गतिमा अगाडि बढाउने हाम्रो योजना छ। यहाँले देख्नु भएको छ एक समय थियो वास्तवमा यहाँ तारे होटल थिएन। अब अहिले तारे होटल, 5 तारे होटलको लड्को लाग्दैछ। जमिन किनिरहेका छन् मान्छेले अनि रिपेयर बनाइरहेका छन्, लगानी जुटाइरहेका छन्, बनाउने क्रम सुरु भइरहेको छ। लुम्बिनीदेखि भैरवासम्म, भैरवादेखि बुटवलसम्म, बुटवलदेखि चाहिँ रामरामसम्म, तिलोरागढसम्म विभिन्न ठाउँमा विभिन्न होटलहरू, रेस्टुरेन्टहरू, तारे होटलहरू, 5 स्टार होटलको एउटा श्रृङ्खला सुरु हुँदैछ। निजी क्षेत्रको पनि तेस्रो आकर्षण छ। यहाँ निजी क्षेत्रका विदेशी लगानीकर्तालाई तपाईँ निजीदेखि बाटाले पठाउनु भयो भने तपाईँले रोज्नुहोस् त कहाँ पठाउनुहुन्छ भने उनीहरूले यो ठाउँ रोज्छन्। यस हिसाबले हामी लड्दैछौँ। अस्ति मात्रै हामीले निजी क्षेत्रको अग्रसरतामा निर्माण हुन गइरहेका 2टा केबल कारको 1 हप्ताको अन्तरालमा 2टा केबल कारको शिलान्यास गर्यो। बुटवलबाट रामघाटबाट बसन्तपुर जाने र बुटवलको चाहिँ पारी बुटवलबाट नुवाकोट जाने 2टा केबल कारको हामीले शिलान्यास गऱ्यौँ। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बसन्तपुर जाने केबल कारको शिलान्यास गर्नुभयो। मैले पनि नुवाकोट जाने केबल कारको शिलान्यास गर्ने मौका पाएँ। यस हिसाबले हामीहरू एकसाथ निजी क्षेत्रलाई पनि सम्मानका साथ आकर्षण गर्दै तिलोत्तमाले लगानी सम्मेलनको आयोजना गरेर लगानीकर्ताहरूका निम्ति एउटा आकर्षक डेस्टिनेसन हो, लगानीकर्ताहरूका निम्ति एउटा राम्रो आकर्षक गन्तव्य हो भन्ने त्यो सन्देश केही पहिला नै सम्प्रेषण गरिसकेका छौँ। यस हिसाबले हामीले एकसाथ विकासका निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ। म यहाँलाई भन्न चाहन्छु हामी धेरै द्रुत गतिमा अगाडि जान्छौँ, अगाडि जाने हो। यहाँ साथीहरू अब यो मुटु अस्पताल एउटा सामुदायिक मुटु अस्पताल यही चाहिँ के भनेदेखि साथीले अब तिलोत्तमामा निर्माण गर्ने
त्यो तयारीलाई अगाडि बढाउनु भएको छ। त्यसलाई हामीले छिटो सम्पन्न गर्नका लागि सघाउनु पर्नेछ। यस हिसाबले हाम्रो चाहिँ भूमि समस्या, भूमिहीनका समस्या, सुकुम्बासीका समस्या, दलितका समस्या, भूमि सम्बन्धी समस्यालाई स्थायी रूपमा समाधान गर्ने हिसाबले अहिले चाहिँ भूमि आयोग द्रुत गतिमा काम गरिरहेछ। अघि मैले कार्यालय उद्घाटनपछि अवलोकन गर्ने सिलसिलामा मलाई मेरो साथले देखाउँदै हुनुहुन्थ्यो, यो चाहिँ भूमि आयोगले तथ्याङ्क सङ्कलनका निम्ति काम गरिरहेको एउटा चाहिँ कार्यकक्ष यो हो भनेर देखाउँदै थियो। हामी यस रूपमा भूमि समस्यालाई पनि स्थायी रूपमा समाधान गरेर अगाडि बढ्दैछौँ। यसरी चाहिँ हामी जाँदैछौँ। मैले कुञ्जलापुरको पार्क देखेर, त्यो पार्कमा हाम्रो यहाँका स्थानीय युवा युवतीहरूले गरेको परिश्रम देखेर, उहाँहरूले गरेको मेहनत देखेर मलाई एकदम बडो चाहिँ ध्यान आकर्षित भयो। हामी छलफल गऱ्यौँ, यहाँ सबै साथीहरू, जनप्रतिनिधि साथीहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा यसलाई हामी एउटा नाइट पार्कको रूपमा, अत्यन्त मनोरम आकर्षक नाइट पार्कको रूपमा किन विकास नगर्ने भनेर त्यसको डिजाइनको काम भएको छ। अब त्यसका निम्ति स्रोतको प्रबन्ध गरेर अगाडि लानुपर्नेछ। साथीले 1636 नहर प्रणालीको कुरा गर्नुभएको छ, पारितिर 4 तपाको कुरा गर्नुहुन्छ। 1636 किन तपाईँले त यो कुरा त याद राख्नै होला। अब त कुलाइ गर्नु पर्दैन। पहिला काँधमा कोदालो हालेर कुलाइ गर्न हिँड्ने त्यो चलनको त अन्त्य भयो नि। त्यो कुलाइ गर्ने प्रचलनको अन्त्य गर्ने र एउटा व्यवस्थित नहर प्रणालीको विकास गर्ने त्यो अभियानको अगाडि त हामीले नै गरे हो नि। संयोगले त्यति बेला म जलस्रोत मन्त्री थिएँ, मैले चाहिँ बजेट एलोकेट गरेँ। 1636 नहर प्रणाली अगाडि बढेको केही काम त्यसको पनि बाँकी छ, त्यसलाई पनि हामीले पुरा गर्नु छ। त्यो हामी पुरा गर्छौँ। यसरी चाहिँ हामीले चाहिँ अगाडि जानु छ। र मैले मेयर साहबलाई सोध्दै थिएँ, हाइवेबाट यो चाहिँ नगरपालिकासम्म आउने बाटो चाहिँ कस्तो हुन्छ भनेर। उहाँले त्यसको निम्ति डिजाइन, बजेट सबै कुरा टुङ्गो गरेर काम सुरु भइरहेको छ। अब त्यो मेरो भनाइ के छ भनेदेखि हाइवेबाट छिरेपछि दुवै किनारमा एकदम आकर्षक फुलहरू हुन्, सडकको किनारमा सफा सडक होस्, सडकमा कुनै चिज खस्यो भने टिपेर खान मिल्ने प्रकारको सफा सडक होस्। त्यस हिसाबले चाहिँ यसलाई चाहिँ हाम्रो त सिगो तिलौतमा वासीहरूको चाहिँ सादा घर भएको हुनाले त्यस रूपमा यसलाई लानुपर्नेछ। हामी त्यो काम गर्नुपर्नेछ, त्यस रूपमा चाहिँ लैजानुपर्ने आवश्यकता छ। हामी यहाँ बस पार्क बनाउँदैछौँ, प्रादेशिक महत्त्वको बस पार्क हामी बनाउँदैछौँ तिलोतमाको वडा नम्बर 14 मा। त्यो बस पार्कका निमित्त यो स्थानीय सरकार अथवा नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको सहलगानीमा अलिकति थोरै लगानी पालिकाले पनि गर्नु पर्यो, अलिकति लगानी प्रदेश सरकारले पनि गर्ला। 1 अर्ब 9 करोडको लागत पर्ने त्यो बस पार्क, त्यसका निम्ति नगरपालिकाले सहलगानीका निम्ति प्रस्ताव अगाडि बढाइसकेका छ। सहलगानीको आयोजनाको छनौट केही हप्ताभित्र हामी गर्छौँ। त्यसपछि हामी त्यहाँ आधुनिक बस पार्कको निर्माण पनि अगाडि बढाउँछौँ र बस पार्क कस्तो हुन्छ भन्ने पनि हामीले यहाँनिर स्थापित गर्छौँ। यस रूपमा हामीले यहाँको यो सबै चिजहरूलाई विकास निर्माणका कामहरूलाई अगाडि लान चाहिएका छौँ। यहाँले स्वास्थ्य चौकीको कुरा, यो चाहिँ हामीले पालिका तहका अस्पतालका कुराहरू गरिरहेका छौँ। यही वडा नम्बर 6 मा हामीले गऱ्यौँ। सेम्राको स्वास्थ्य चौकीलाई हामी एउटा पालिका तहको अस्पतालको स्तरमा स्तरोन्नति गर्ने त्यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। डाइभर टोलबाट शिवपुर जाने बाटो, बलवारीबाट तिनौ जाने बाटो अथवा पत्थर डाँडाबाट तिनौ जाने बाटो, यी सारा बाटोहरूलाई हामी अगाडि बढाउँछौँ। हामी डाइभर टोलबाट के भन्छ तल जाने बाटो, यी सबै भित्री बाटो बाहिर बाटोहरूलाई हामी अगाडि बढाउँछौँ। हामीले चाहिँ सङ्गनगर वाटिकालाई, वन वाटिकालाई एउटा आकर्षक गन्तव्यका रूपमा विकास गर्छौँ। यस रूपमा हामीले चाहिँ धेरै कामहरू एकसाथ गर्न चाहिरहेका छौँ र यस रूपमा विकासका दृष्टिकोणले यो ठाउँ जाउँ बसौँ भनेर लाग्ने त्यस प्रकारको एउटा आकर्षक ठाउँको रूपमा यसलाई हामीले लिएर जान्छौँ। हाम्रो यो विकास प्रयास निरन्तर अगाडि बढिरहन्छ। कसैले हामीलाई विकासमा अवरोध गर्न सक्दैन, हामी अगाडि बढ्छौँ। यो आत्मविश्वास लिएर एकताबद्ध भएर विकासको अभियानमा, विकासको आन्दोलनमा हामी सबै नगरवासीहरू एकताबद्ध भएर अगाडि बढ्नु जरुरी छ। त्यसका निम्ति पनि म साथीलाई हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
वास्तवमा विकासका दृष्टिकोणले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विकासका दृष्टिकोणले केही नयाँ मानकहरू स्थापना गरेको छ। नेपालमा रेलको कुरा गर्नुलाई अपराध गरेको जस्तो मान्ने खालको स्थिति थियो। अहिले रेल कथाको कुरा होइन हो। हामीले काठमाडौँ वीरगञ्ज रेल मार्ग निर्माण गर्न बाँकी छ, तर प्रक्रिया अगाडि बढेको छ। केरल काठमाडौँ पोखरा रेलमार्ग निर्माणको काम बाँकी छ, तर प्रक्रिया अगाडि बढेको छ। हामीले पूर्व पश्चिम रेलमार्ग निर्माणको काम सुरु गरेका छौँ। डिपिआर त्यसको अधीनको डिपिआर निर्माणका कामहरू करिब सकिएको छ। यस रूपमा रेलका कामहरू अगाडि बढेका छौँ, सडकका कामहरू अगाडि बढेका छौँ। जलविद्युतको दृष्टिकोणले यहाँलाई म भन्न चाहन्छु, हिजो लोड सेडिङ हुन्थ्यो, अब लोड सेडिङ हुँदैन। अहिले के भन्न थालेका छन् मानिसहरू भने अब इनर्जी स्पिल हुन्छ, स्पिल इनर्जी अर्थात् बिजुली खपत हुँदैन, बिजुली कहाँ खपत गर्ने भन्ने समस्या देखा पर्छ भनेर हामी भनिरहेका छौँ। अब बिजुलीको अभाव हुँदैन, तर हामीले बिजुली खपत गर्ने सामर्थ्य बढाउँछौँ, बिजुली निर्यात पनि गर्छौँ र जनताको बिजुली खपत गर्ने सामर्थ्य पनि बढाउँछौँ। घर घरमा अब हामीले सहुलियत प्रदान गर्छौँ। ट्याक्समा अरू चिजहरूमा के गर्नुपर्छ सहुलियत प्रदान गरेर हरेक मानिसलाई सस्तो मूल्यमा घरमा विद्युतीय चुलो अथवा चाहिँ फ्रिज होला अथवा वासिङ मेसिन होला, अरू चिजहरू होला, घरेसी विद्युतीय सामान सहजसँगले प्रयोग गर्न सक्ने खालको वातावरण निर्माण गरेर जनताको जीवनस्तरलाई पनि माथि उठाउँछौँ र विद्युत क्लिन इनर्जीको प्रयोगलाई हामी बढाउँछौँ। यस हिसाबले हेर्दाखेरि अहिले नेपालमा अब लोड सेडिङ अब त्यो विगतको विषय भइसकेको छ। लोड सेडिङबाट नेपाललाई हामीले यही कालखण्डमा मुक्त गरेका छौँ। शिक्षाका क्षेत्रमा हामीले त्यस्तै महत्त्वपूर्ण कामहरू गरेका छौँ। स्वास्थ्यका क्षेत्रमा त्यस्तै महत्त्वपूर्ण काम गरेका छौँ। म यहाँलाई बताउन चाहन्छु, केही हप्ता अगाडि मात्रै हामीले 309 पालिकाहरूमा, नगरपालिका र गाउँपालिकाहरूमा एकै साथ 309 पालिकाहरूमा 5, 10 र 15 सयका अस्पतालहरू निर्माण गर्नका लागि बजेटको व्यवस्था गरेर एकै दिन हामीले शिलान्यास गर्यौँ। म यहाँलाई भन्न चाहन्छु, संसारमा कुनै त्यस्तो देश छ, संसारमा कुनै त्यस्तो देश छ जहाँ स्वास्थ्य जनस्वास्थ्यका दृष्टिकोणले धेरै ठुलो प्रगति भएको होला? कुनै त्यस्तो देश छ जसले एकै दिन 309 अस्पतालको शिलान्यास गरेको होस्, त्यसका निम्ति आवश्यक पर्ने बजेटको व्यवस्था गरेको होस्? संसारमा कुनै देश छ त्यस्तो? एकै दिन 309 अस्पतालको शिलान्यास गर्ने कुनै देश छ? त्यो देशको नाम नेपाल हो। यस रूपमा हामीले शिक्षाको जनस्वास्थ्यको क्षेत्रमा हामीले यस प्रकारको तरक्कीपूर्ण काम गरेका छौँ। केही मान्छेहरू रै कराए कोभिडको गीत गाउने कोसिस गरे, कोभिड भनेर। तर सरकारले के भन्यो भने हामी जसरी संसारका अरू मुलुकहरूका निमित्त कोभिड नयाँ चुनौती थियो, हामी नेपालीहरूका निम्ति नयाँ चुनौती, हामी भोगेको बेहोरेको जानेको विषय थिएन। कोभिड कसरी जोगिने अनुभव थिएन। हामीसँग त्यस ढङ्गले कोभिडका विरुद्ध लड्ने त्यस खालका ल्याबहरू, साइन्टिस्टहरू पनि हामीसँग थिएनन्। हामी तर पनि सरकारले के भन्यो भनेदेखि हामी कोभिडका रोगीहरूलाई, कोभिडको लक्षण देखिएका व्यक्तिहरूलाई निःशुल्क परीक्षण गराउँछौँ। उपचार गर्नु पर्यो भने निःशुल्क उपचार गर्छौँ। तपाईँले लगत तथ्याङ्क हेर्नु, संसारमा निःशुल्क उपचार गर्छौँ र निःशुल्क परीक्षण गर्छौँ भन्ने देशहरू संसारमा कति थिए? नेपाल धनी सम्पन्न भएर भनेको हो र जनताप्रतिको उत्तरदायित्व, रेस्पोन्सिबिलिटीको कारणले नेपालले त्यो कुरा भन्यो र भने मात्रै होइन, गरेर देखायो। लक्षण देखिएका व्यक्तिहरूको निःशुल्क परीक्षण र उपचार गर्नुपर्ने अवस्थामा निःशुल्क उपचारको प्रबन्ध गर्यो। अब भ्याक्सिन त आउँदैन भन्थे मान्छेले, कोभिडका विरुद्धको भ्याक्सिन आउँदैन, गफको कुरा हो भनेर भन्थे। हामीले भन्यौँ भ्याक्सिन हामी समयमा ल्याउँछौँ र हामीले प्रत्येक नेपालीलाई 14 वर्षभन्दा मुनिका मानिसहरूलाई भ्याक्सिनको प्रयोग गर्न मिल्दैन भन्छन् साइन्टिस्टहरू। त्योभन्दा माथिका मानिसहरूका निम्ति हामीले चाहिँ भ्याक्सिनको व्यवस्था गरेका छौँ र निःशुल्क भ्याक्सिन। अघि पनि यहाँ चाहिँ सञ्चालकले कहाँ कुन ठाउँमा कुन वडामा भ्याक्सिन लगाउनका निम्ति आउनु होला भनेर सूचना पढ्दै हुनु।
यसरी हामी सबै नेपालीलाई निःशुल्क भ्याक्सिन दिँदैछौँ। निःशुल्क भ्याक्सिन दिँदैछौँ र म यहाँलाई बताउन चाहन्छु साउथ एसियामा भ्याक्सिन समयमा ल्याउने र सबैलाई चाहिँ सबैभन्दा छिटो भ्याक्सिन ल्याउने र सबै नागरिकहरूलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउने नेपाल दोस्रो देश। भारत पहिलो किन हो भने भारतमा त त्यही उत्पादन भएको छ, त्यही कारखाना छ, त्यस कारणले भारत पहिलो भयो। भारतपछि नेपाल दोस्रो हो। जहाँ उत्पादन छैन, कारखाना छैन, त्यस्तो देश जसले भ्याक्सिन इम्पोर्ट गरेको छ, पर्याप्त इम्पोर्ट गरेको छ, त्यो नेपाल हो। र मैले यहाँलाई बताउन चाहन्छु भ्याक्सिन खरिद गर्नका निम्ति आवश्यक पर्ने बजेट त्यसको प्रबन्ध गरेर बजेटको अभाव हुन नदिने गरिकन मैले त्यसको प्रबन्ध गरेर राखेको छु अर्थमन्त्रीको हैसियतमा। भ्याक्सिन किन्न पैसाको अभाव छैन। हामी समयमा भ्याक्सिन ल्याउँछौँ, सबै नेपालीलाई भ्याक्सिन प्रदान गर्छौँ र जनताको जीवनको रक्षा गर्छौँ। यस हिसाबले काम गर्ने सरकार हो यो। यहाँलाई म भन्न चाहन्छु हिजो के थियो भनेदेखि हाम्रो कनेक्टिभिटी दक्षिणसँग मात्रै थियो। समुद्रमा जानु पर्यो भने तपाईँ दक्षिणतिरबाट मात्रै जान सक्नुहुन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले अघिल्लो कार्यकालमा सुरु गर्यो र यो कार्यक्रम अगाडि बढायो कि हामी उत्तरको बाटो पनि समुद्रमा जान सक्छौँ। उत्तरबाट पनि हामी तेस्रो देशसँग व्यापार वाणिज्यको कारोबार गर्न सक्छौँ। त्यस हिसाबले ट्रेड ट्रान्जिट ट्रिटी उत्तरसँग पनि गर्ने त्यो सरकार हो यो। हामी भूपरिवेशित होइन, भूजडित हुन चाहन्छौँ। भूपरिवेशित भएर विकासको अवस्थामा होइन, हामी त्योभन्दा अगाडि हामी भूजडित भएर विकासका अवसरबाट लाभान्वित हुन चाहन्छौँ। अति कम विकसित अवस्थाबाट हामी अगाडि बढाउने हाम्रो चाहिँ त्यो सङ्कल्प छ। यस रूपमा हामीले अगाडि बढायौँ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा यहाँलाई म बताउन चाहन्छु राष्ट्रिय स्वाधीनताको प्रश्नमा यो सरकारले अत्यन्त राम्रा कामहरू गरेका छ। त्यस कारणले राष्ट्रिय स्वाधीनताको प्रश्नमा भन्नुहोस्, भौगोलिक अखण्डताको प्रश्नमा भन्नुहोस्, लोकतन्त्रको संरक्षण सम्वर्धनको प्रश्नमा भन्नुहोस्, या जनताका यावत समस्याहरूको समाधानका सन्दर्भमा भन्नुहोस्, हामीले यस रूपमा चाहिँ देशलाई अगाडि बढाउने त्यो सङ्कल्प गरेका छौँ, त्यो प्रयास गरेका छौँ। त्यस रूपमा यो सरकार अगाडि बढेको छ। यहाँलाई म अर्को पनि कुरा राख्न चाहन्छु। नेपालमा कस्तो राजनीतिक प्रवृत्ति थियो भन्दाखेरि तपाईँले देख्नुभएको छ सीके राउतजी, डाक्टर सीके राउतजी जसले अहिले जनमत पार्टी खोलेर राष्ट्रव्यापी रूपमा गतिविधि गर्नुभएको छ, उहाँसँग वार्ता गर्ने सन्दर्भमा आफै पनि सहभागी थिए। सीके राउतजीले सुरुमा के नारा लगाउनु? सुरुमा उहाँ विखण्डनको पक्षमा, नेपाललाई विखण्डित गर्ने उहाँको नारा। हामीले उहाँलाई सम्झायौँ, बुझायौँ, राष्ट्रको महत्त्व, राष्ट्रको अस्मिताको महत्त्व बतायौँ र अन्ततः उहाँ सहमत हुनुभयो। र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, त्यसको भौगोलिक अखण्डताको रक्षाको प्रश्नमा म उभिन्छु। म नेपाल यो मातृभूमिको सन्तान भएर यो मातृभूमिको सेवा गर्छु भनेर उहाँले आफ्नो विचार बदल्नुभयो, पार्टी दर्ता गर्नुभयो, जनमत पार्टी बनाएर मेचीदेखि महाकालीसम्म पहाडसम्म उहाँले गतिविधि गर्दै हुनुहुन्छ। सीके राउत जस्तो शक्तिलाई, त्यो खालको प्रवृत्तिलाई संविधानको तहत लिएर आउने, राष्ट्रिय स्वाधीनताको पक्षमा लिएर आउने त्यो हैसियत भएको नेतृत्व हो यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व। केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार त्यो हैसियतको सरकार हो। पृथकतावादलाई राष्ट्रिय स्वाधीनताको पक्षमा गोलबन्द गर्ने, समाहित गर्ने, रूपान्तरण गर्ने त्यो ल्याकत भएको शक्ति हो। तपाईँले कतिले आज सुनि पनि सक्नुभएको छ होला, फेसबुकमा, सोसियल मिडियामा, अनलाइनहरूमा हेरि पनि सक्नुभएको छ होला। आज मात्रै सरकार र नेकपा नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपाका बीचमा औपचारिक रूपले वार्ता सम्पन्न भएको छ। विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी अब शान्तिपूर्ण र संवैधानिक ढङ्गले राजनीतिमा आउने भएको छ। शान्तिपूर्ण र संवैधानिक मार्गबाट राजनीतिमा आउने भएको छ। त्यसको भोलि मात्रै हामी औपचारिक रूपमा त्यो चाहिँ आजको सहमतिलाई हामी भोलि सार्वजनिक गर्दैछौँ। सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कुन पृष्ठभूमिमा सहमति भयो, सहमतिको तात्पर्य के हो, यसले के प्रभाव दिन्छ राष्ट्रिय राजनीतिलाई, त्यो उहाँले बताउनुहुन्छ। कुन पृष्ठभूमिमा सहमतिमा आउनुभयो नेत्रविक्रम चन्द्रजीले
विप्लवजीले उहाँ बताउनुहुन्छ। विप्लवसँग सशस्त्र सङ्घर्षको हिंसाको बाटो हिँडेको विप्लव जस्तो शक्तिलाई वार्ताका माध्यमबाट राष्ट्रिय राजनीतिको मूलधारमा लिएर आउने त्यो ल्याकत, त्यो सामर्थ्य, त्यो हैसियत भएको शक्ति, पार्टी, सरकार एक सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको यही शक्ति हो। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको जुन राष्ट्रिय राजनीतिको धार छ, यो राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति, लोकतन्त्रको सबलीकरणका निम्ति, संविधानको रक्षा र प्रभावकारी कार्यान्वयनका निम्ति, विकासका, समृद्धिका, सामाजिक न्यायका निम्ति यही शक्ति हो, यही धार हो जसले जनताको सेवामा, राष्ट्रको हितमा, कल्याणमा काम गर्छ। यहाँलाई म भन्न चाहन्छु, नदी पथान्तर आयोजनाहरूका बारेमा हामीले कुरा मात्रै सुनेका थियौँ, तर यहाँले देख्नुभएको छ भेरी बबई डाइभर्सन आयोजना, भेरी नदीको पानी बबई नदीमा खसाउने गरी सुरुङ खन्ने काम यसै बिचमा सम्पन्न भएको छ। आज मात्रै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी नदीको सुनकोशीको पानी पहाड छेडेर मरिन खोलामा खसाउने र बागमतीमा खसाउने अनि पर्सा, त्यसरी पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जस्ता जिल्लाहरूमा सिँचाइको सुविधा पुर्याउने त्यो कामको आज उहाँले शिलान्यास गर्नुभएको छ। यहाँलाई पत्ता लाग्छ कि लाग्दैन? म भन्न चाहन्छु, हामीले कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको डिपिआर, त्यसको विस्तृत परियोजना प्रस्ताव अन्तिम चरणमा पुर्याएका छ। यो आर्थिक वर्षभित्र हामी कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको विस्तृत परियोजना प्रस्ताव तयार गरिसक्छौँ। त्यसपछि हामी स्रोतको प्रबन्ध गर्छौँ र त्यसपछि हामी टेन्डर गर्छौँ, निर्माण सुरु गर्छौँ। केही वर्षको अन्तरालमा हामी कालीगण्डकीको पानी तिनाउमा खसाउँछौँ। 140 भन्दा बेसी मेगावाट बिजुली उत्पादन गर्छौँ। 1.5 लाखभन्दा बढी हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउँछौँ र त्यो पानीलाई हामी पर्यटन प्रवर्धनका निम्ति पनि सदुपयोग गर्छौँ। यो यस्ता प्रकारका गेम चेन्जर आयोजनाहरू, यो विकासका दृष्टिकोणले अत्यन्तै गुणात्मक रूपले फड्को मार्ने आयोजनाहरू, यसका निमित्त अग्रसरता लिने शक्ति हो, पार्टी हो, यो पार्टी, यो शक्ति, यो सरकार। यस रूपमा हामीले सरकारलाई बुझ्नुपर्छ, पार्टीलाई बुझ्नुपर्छ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। र म भन्न चाहन्छु, तिलोत्तमाले विकासका अभियानमा, विकासको आन्दोलनमा जुन दह्रो कदम चालिरहेको छ, हामी सम्पूर्ण रूपमा तिलोत्तमालाई अगाडि बढ्नका निम्ति साथ, समर्थन, ऐक्यबद्धता, प्रेरणा, प्रोत्साहन, स्रोतको व्यवस्थापन सबै चिज गर्छ। तिलोत्तमा अगाडि बढ्छ, रूपन्देही अगाडि बढ्छ, हामी त्यस रूपमा अगाडि बढ्छौँ भनेर म यहाँलाई राख्न चाहन्छु। तर एउटा कुरा के यहाँलाई के पनि सँगसँगै बताउँ भन्दाखेरि, कहिलेकाहीँ राम्रो काम गर्ने मान्छेहरूलाई त्यस्तै खालका मान्छेले रुचाउँदैनन्। जति बेला सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले दिपु लेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर नेपालको नक्सा प्रकाशित गर्ने आँट गर्नुभयो, त्यसपछि उहाँको नेतृत्वको सरकारका विरुद्ध धारिलो प्रहार गरिएको थियो। सरकारका विरुद्ध, सरकार गिराउनका निम्ति त्यस प्रकारको प्रहार गरिएको थियो। अहिले यहाँले देख्नुभएको छ, विकास, कोभिडका विरुद्ध, विकास निर्माणका सन्दर्भमा, अरूका सन्दर्भमा हामी गुणात्मक ढङ्गले कामहरू गरिरहेका छौँ। तर यो सरकारका विरुद्ध फेरि पनि षड्यन्त्र गरिँदैछ। सरकार अप्राकृतिक गठबन्धन गरेर कम्युनिस्ट पार्टीको मत, यहाँलाई एउटा लज्जाको कुरा अब सुनाऊ कि नसुनाऊ जस्तो लाग्छ मलाई, एउटा लज्जाको कुरा, आफ्नो पार्टीको नेतृत्वको सरकार गिराएर आफै प्रधानमन्त्री हुने भए पनि लौतनी आफै हुनका निम्ति मन लागेछ साथीहरूलाई भन्नु, आफ्नो पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार जसले राम्रो काम गरिरहेको छ, जनताको राष्ट्रको हितमा, विकास निर्माणका हितमा, सामाजिक न्यायका हितमा काम गरिरहेको छ, सारा चुनौतीहरूको सामना गरेर देशलाई नेतृत्व गरिरहेको छ, अगाडि बढिरहेको छ, त्यो सरकार गिराउनका निम्ति अनि संवैधानिक प्रबन्ध, कानुनी प्रबन्धको दायराभन्दा बाहिरबाट गतिविधि गरेर अनि अहिले चाहिँ सरकार गिराउने खेल सुरु भएको छ। सरकार गिराउने खेल सुरु भएको छ र सरकार गिराएर के गर्ने भने
आफ्नो पार्टीको नेतृत्वको सरकार ल्याउने अनि अरूतिर चाहिँ प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री बनिदेऊ भनेर बिन्ती गर्ने। तपाईँले सुन्नुभएको छ होला, मध्यरातमा कहिले नेपाली कङ्ग्रेसका नेताहरूको घरमा, कहिले जनता समाजवादी पार्टीका नेताहरूको घरमा लौ न हामी केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदच्युत गर्छौँ, हटाउँछौँ, तपाईँ हाम्रो समर्थनमा प्रधानमन्त्री बनिदिनुहोस्, हामीलाई नेतृत्व गरिदिनुहोस्, हामी तपाईँको पछि लाग्न अभिशप्त छौँ भन्ने हिसाबले मध्यरातमा यस खालका प्रस्ताव बोकेर हिँड्ने खालका प्रवृत्तिहरू पनि देखिएका छन्। तर म यहाँलाई भन्न चाहन्छु कि लोकतन्त्र जनताको शासन भएको व्यवस्था हो। जनताभन्दा माथि लोकतन्त्रमा कोही हुँदैन। हामीले राजा मानेनौँ, महाराजा मानेनौँ, जनतालाई सम्प्रभु मान्यौँ, जनताको फैसला अन्तिम हुन्छ भन्ने मान्यौँ। त्यसकारण हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामीले जनतालाई केन्द्रभागमा राखेर राजनीति गर्छौँ, राष्ट्रको हितलाई केन्द्रभागमा राखेर राजनीति गर्छौँ, देशलाई विकासको मार्गमा, समृद्धिको मार्गमा, सामाजिक न्यायको मार्गमा अगाडि बढाउँछौँ। त्यो आत्मविश्वास बोकेर हामी अगाडि बढेका छौँ। त्यसर्थ म तिलोत्तमावासी सबै दिदीबहिनी दाजुभाइलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, मध्यरातमा अँधेरा कोठामा गरिएका तानाबानाहरूले विकासको, समृद्धिको, सामाजिक न्यायको, जनताको आकाङ्क्षालाई कुण्ठित गर्न सक्ने छैन। नेपाली जनता त्यस खालका अँधेरा कोठाका छुपै रुस्तम गतिविधिहरूलाई परास्त गर्दै लोकतन्त्रको मार्गमा, विकास समृद्धिको मार्गमा अगाडि बढ्न सक्षम छन्। यो आत्मविश्वास बोकेर हामी अगाडि बढ्नुपर्छ। यही आत्मविश्वास बोकेर तिलोत्तमावासी दिदीबहिनी दाजुभाइहरू अगाडि बढ्नुहोस्। र म यहाँलाई भन्न चाहन्छु, हामी जनप्रतिनिधिहरू प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नेदेखि लिएर तल वडामा प्रतिनिधित्व गर्ने सम्मका सबै जनप्रतिनिधिहरू यहाँको सेवाका निम्ति हामी समर्पित छौँ। यहाँले हामीलाई आफ्नो सेवकको रूपमा बुझ्नु होला, आफ्नो हितमा, कल्याणमा काम गर्ने अभिभावक बोकेका आफ्ना प्रतिनिधिको रूपमा बुझ्नु होला। त्यस रूपमा हामीलाई यहाँले बजाउनु होला। यही हार्दिक अनुरोधको साथमा एउटा अत्यन्त विकसित, अत्यन्त सुसंस्कृत, अत्यन्त सभ्य, अत्यन्त समुन्नत तिलोत्तमा निर्माण गर्ने हाम्रो यो अभियान जारी छ, जारी रहन्छ। हामी त्यस दिशामा एकताबद्ध भएर अघि बढिरहन्छौँ। यही अठोट आज हामीले यो प्रशासकीय भवन उद्घाटनको सिलसिलामा हामीले यही अठोट गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। यिनै भनाइहरूको साथमा यहाँहरू सबैप्रति हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दै यहाँहरू सबैसँग खुसी साट्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।